This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu. नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम संगीत मालामा। कार्यक्रम संगीत मालाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शकलाई शुभ दीपावलीको आजको यो विशेष दिन भाइटिकाको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि हेर्नुहोस् त, रातो टिका, सप्तरङ्गी टिका, रातो टिका होइन, सप्तरङ्गी टिकामा सजिएर आएको छु। आफ्नो परिवारसँग टिका थापेर टिकाको साइड नै जोडिएर आएको छु। अब तपाईहरु पनि धेरैको चाहिँ माया र सद्भावसँग तिहारलाई नजिक राखेर आजको पर्व विशेष बनाइराख्नु भएको छ जस्तो लाग्छ। अब यो विशेष दिन भएको हुनाले अलिकति महत्त्व पनि हुँदो रहेछ। धेरैलाई महत्त्वपूर्ण दिनको रूपमा यो आजको दिनलाई लिँदै गर्दा मलाई चाहिँ असाध्यै महत्त्वपूर्ण दिन लागेको छ। आज तिहारको टिकाको दिन, भाइटिकाको दिन धेरै आफन्तजनहरू घर परिवारसँग तिहार मनाइराख्नु भएको छ। म पनि परिवारसँगै तिहार मनाउँदै थिएँ, तर के गर्नु, समय यतातिर पनि दिनु पर्यो, दर्शकहरूको बिचमा पनि दिनु पर्यो भनेर आइपुगेँ है त दर्शकमन। कार्यक्रम सङ्गीत माला यति बेला प्राइम टाइम्स एचडी मार्फत हेर्दै हुनुहुन्छ। विश्वको जुनसुकै कुनामा पनि प्राइम टाइम्स एचडीको फेसबुक पेजबाट पनि हेर्दै हुनुहुन्छ। सबै मनहरूलाई हार्दिक स्वागत गरिसकेको छु। र आजबाट चाहिँ हामीले तिहार सकियो भन्ने दिन पनि आयो है। आज अन्तिम दिन भएको हुनाले आजै हो धेरै देउसीका गीतहरू बज्ने, आजै हो धेरै देउसीका बारेमा बताउने, भैलेनीका बारेमा बताउने, अनि आजै नै हो कार्यक्रमको तिहार विशेष कार्यक्रमको अन्तिम दिन रहने। त्यो कारण पनि तपाईहरुसँग आजको बसाइ विशेष रहनेछ। कार्यक्रमको सुरुवात एउटा मिठो देउसी भैलो गीतबाट गर्नु छ। त्योभन्दा अगाडि यस कार्यक्रमलाई प्रायोजन गर्ने संस्थाको नाम त भन्नै पर्यो। वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड, माखलबारी, काठमाडौँ हाम्रो कार्यक्रमको मुख्य प्रायोजक अर्थात् टाइटल स्पोन्सरको रूपमा जोडिराखेको छ। तिलक बहादुर श्रेष्ठलाई यहीँबाट मनदेखि सम्झना छ, जसको साथ सपोर्ट र हौसलाले यो कार्यक्रमलाई थप ऊर्जा मिलिराखेको छ। र अब कार्यक्रमको प्रथम साङ्गीतिक कोसेलीतर्फ लागौँ। घरबेटी देउसी नाम गरेर बजारमा आएको गीत हो यो। चाहिँ लगातार घरबेटी नाम गरेका गीतहरू धेरै चलेका पनि छ। यो वर्षको सर्वाधिक लोकप्रिय देउसी भैलो गीतमा पनि यो गीत परेको छ। लोकप्रिय गायक राजु परियार र दिलमाया सुनारले आवाज दिएको यो गीत यो वर्ष अलि बढी हेरिएको गीतमा रहेको छ। विन्ध्यवासिनी म्युजिक प्रणालीको उत्पादनमा बजारमा आएको देउसी भैलो गीतको शब्द सङ्गीत भने मेरो रहेको थियो, अर्थात् कमल सरगमको रहेको थियो। कमल सरगमकै प्रस्तुतिको रूपमा बजारमा आएको यो देउसी भैलो गीत कार्यक्रमको प्रथम साङ्गीतिक कोसेली मार्फत प्रस्तुत गर्छु। तपाईहरु भने घरमै बसेर परिवारसँग टिका थापिसक्नु भएको हुनाले एकैछिन नाचौँ, झुमौँ, रमाइलो गरौँ। यो मिठो गीतसँगै पुनः स्वागत छ। कार्यक्रम सङ्गीत माला हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी मार्फत। म कमल सरगम छु। टिकाको सायद कति बजे थियो भने धेरैलाई थाहा होला। नेपाली सायद चाहिँ 11:02 टिकाको सायद थियो आज। त्यसै अनुसार धेरैले टिका थापिसक्नु भएको छ। हाम्रो प्राइम टाइम्स एचडीका धेरै सहकर्मी साथीहरूले पनि टिका लगाइसक्नु भएको छ। केही साथीहरूको भने यो वर्ष टिका नभएको हुनाले खल्लो महसुस पनि गर्नुभएको छ। यो वर्ष चाहिँ मैले पनि धेरै दिदीहरूको हातबाट टिका थापेँ है। मेरो चाहिँ बाबाको अब 6 जना बाबा आमाको चाहिँ 6 जना छोरी 3 जना छोरा भएको हुनाले 6 जना दिदीको हातबाट टिका थापेँ। अब 6 जना मात्र हुनु नथ्यो, मेरो ठुलबाबाको छोरीले लाउनु भएको थियो हैन, अनि सँगै काका बाबाको छोरीले पनि लाउनु भएको थियो। त्यो भएर हामीले त 8-9 जनाको हातबाट आशीर्वाद थाप्यो, टिका लगायो, अनि रमाइलो पनि गऱ्यो। तपाईहरुले पनि रमाइलो गर्नुभयो होला नि है। अनि हामी 3 दाजुभाइ, तपाईहरुको चाहिँ धेरै हुनुहुन्छ होला परिवारको सदस्यहरू जस्तै तिहार मनाइराख्नु भएको छ। तिहारको यो विशेष क्षणमा हामी जोडिएका छौँ। तपाईहरुलाई धेरै शुभकामना फेरि पनि व्यक्त गर्दै अब भने अर्को मिठो गीत, साताको सात गीतभित्रको देउसी भैलो गीतमा दोस्रो गीत परेको छ आगनीमा भैलेनी नाम गरेर बजारमा आएको गीत, जसमा आवाज कुमन अधिकारी र समीक्षा अधिकारीको रहेको छ। यो गत वर्ष बजारमा आएको गीत हो, तर असाध्यै लोकप्रिय भाकाको रूपमा हिम सम्झौता डिजिटलले बजार व्यवस्थापन गरेको नन्दराम परियारको देउसी भैलो गीत हो। तपाईको लागि यो मिठो देउसी भैलो भाका प्रस्तुतिमा जोड्छु। त्यसपछि आउँछु कार्यक्रम सङ्गीत मालाको नजिकै रहनुहोला। यो मिठो गीतसँगै पुनः स्वागत छ। यसपालिको सङ्गीत माला अलिकति विशेष
तिहारलाई रमझममा जोडेका छौँ। हाम्रो सङ्गीतमाला सहकर्मी साथी टिका सानु पनि आफ्नो गृह जिल्ला पुग्नु भएको छ है यसपालिको तिहार मनाउनका लागि र जानकारी उहाँको चाहिँ दाजुभाइ हुनुहुन्न तर उहाँले चाहिँ जहिले पनि आफ्नो बहिनीको हातबाट आफू टिका थाप्ने र आफूले पनि बहिनीहरूलाई दिदीहरूलाई टिका लाउने गर्नुहुन्छ। अनि सँगै हाम्रो सहकर्मी साथी कल्पना दाहालको चाहिँ यसपालिको तिहार राजधानीमै रहेको छ। उहाँले चाहिँ भाइटिका आफ्नो भाइलाई लगाउँदै हुनुहुन्छ। लगाइसक्नु भयो, अघि नै लगाइसके भन्नुभएको थियो र आफ्नो भाइसँग यसपालिको तिहार साट्नु भएको छ कल्पना दाहालले पनि। र सँगै हाम्रो अन्य धेरै सहकर्मी साथीहरूको त मैले अघि नै भनिसकेँ। हाम्रो लीलाजीले पनि तिहार मनाइराख्नु भएको छ, किरणजी, मनोजी, किरण दुईजना किरण, मनोजी अनि अस्मिताजी हाम्रो चाहिँ एमसिआरको टिमको मात्र जानकारी गराएँ। हाम्रो रिसरले पनि आफ्नो दिदीको हातबाट टिका लगाइसक्नुभयो है, तपाईँहरूले पनि लगाइसक्नुभयो होला जस्तो लाग्छ। जसले टिका बनाउनु भयो, टिका लगाउनु भयो। हाम्रो अमन प्रताप सरले पनि टिका लगाइसक्नुभयो है। हाम्रो प्रज्वल सरले, रितेशमा म्यामले जो चाहिँ सङ्गीतमालाको टिमभित्र हुनुहुन्छ उहाँहरूलाई यति बेला सम्झेँ मैले। उहाँहरू सबैले तिहारलाई विशेष भनिसक्नु भएको छ। अब भने म अर्को गीततर्फ लाग्छु। हामी सङ्गीतमालाको यो श्रृङ्खलामा मिठा मनसुने गीतहरूलाई प्रस्तुत गर्दै अगाडि बढेका छौँ। शङ्कर ध्वनि रामगढ बजारमा आएको गीत यति बेला प्रस्तुतिमा जोड्न मन लाग्यो। यो गीत पछिल्लो समय असाध्यै चर्चामा पनि छ, सबैको मनमुटुमा बस्न सफल गीत पनि हो। लोकप्रिय गायक विष्णु खत्रीको प्रस्तुतिको रूपमा बजारमा आएको गीतमा विष्णु खत्री, राजु परिया, देवी घरती मगर, शर्मिला गुरुङ, त्यसै गरी बद्री पङ्गेनी, विमल राज छेत्री अनि जुना श्री मगर लगायतका चर्चित कलाकारहरूको आवाजमा रहेको विष्णु खत्रीकै लय तथा शब्द सिर्जना विष्णु खत्रीकै अफिसियल युट्युब च्यानलबाट आएको यो देउसी भैलो गीत तपाईँको लागि प्रस्तुतिमा जोड्छु। त्यसपछि आउँछु नै, हेर्दै रहनु होला है कार्यक्रम सङ्गीतमाला। सङ्गीतमालामा शङ्कर ध्वनि प्रस्तुत गरेँ। यो गीतले पनि एक खालको रौनकता छाएको छ। तिहारको एउटा विशेष क्षणमा यो गीत बज्नुको मजा नै बेग्लै छ जस्तो लाग्छ। तपाईँहरूले पनि त्यो एउटा आनन्दता लिइराखेको देउसी भैलो गीत प्रस्तुतिमा जोडेँ। अब भने म पहिलो चरण अर्थात् विश्राम अगाडिको अन्तिम गीत प्रस्तुत गर्छु। विश्रामपछि अझै 3वटा गीत हामीसँग रहनेछ। विश्राम अगाडि अर्को गीत बन्न सफल भएको छ। भैलेनी नामगढ बजारमा आएको गीत हो। गायिका अनिता चलाउनेले बजारमा ल्याएको यो गीत अनिता चलाउने, समीक्षा अधिकारी अनि एलिना चौहानले आवाज दिनुभएको छ। यो असाध्यै मिठो गीतमा अनिता चलाउनेको पनि स्वयं आवाज रहेको जानकारी गराउँदै तपाईँको लागि यो गीत प्रस्तुत गर्छु। त्यसपछि छोटो विश्रामको पालो रहनेछ। विश्रामपछि फेरि आउनेछु वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको यो शनिबारे साताका साथ गीतभित्रको देउसी भैलो गीतको बसाइमा अबको क्रममा यो मिठो गीत। यो छोटो विश्रामसँगै पुनः स्वागत छ। कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ। हामी तपाईँको बिचमा छौँ। भर्खरै मात्र टेलिभिजन सेटमा टेलिभिजन हेर्दै हुनुहुन्छ या टेलिभिजन खोल्नु भएको छ भने आज कार्यक्रम सङ्गीतमालामा म कमल सरगम छु तपाईँको बिचमा। एमसिआरमा यति बेला हामीलाई लीलाजी, त्यसै गरी किरणजी, मनोजीले साथ दिनुभएको छ। क्यामेरामा यति बेला अस्मिताजीले साथ दिइराख्नु भएको छ। हामी विशेषतः तिहारसँगै जोडिएर आज भाइटिकाको दिन भएको हुनाले भाइटिकासँग जोडिएर तपाईँसँग जोडिएका छौँ, रमाइलो गरिराखेका छौँ। एउटा भाइलाई दिदी बहिनीको माया कति हुन्छ या एउटा दाइलाई दिदी बहिनीको माया कति हुन्छ भन्ने कुरा यो चाडपर्वले अझ भन्नुपर्दाखेरि तिहारले जनाउँछ। भाइको आयु लामो होस् या दाइको आयु लामो होस् भनेर मनाइने यो पर्व विशेषतः हिन्दू परम्परा अनुसार सप्तरङ्गी टीका अनि मखमली फुल, सयपत्री फुलसँग मनाउने गरिन्छ। मैले चाहिँ सयपत्री मात्र लगाएको छु यो कार्यक्रमको अवधिमा। मखमली पनि लगाएको थिएँ, एकदम धेरै बिजायो घाँटीमा। अनि बिजाइसकेपछि मैले एकैछिन मखमली निकालेँ, सयपत्री मात्र लगाएर यो कार्यक्रम चलाइराखेको छु। हुन त मखमली चाहिँ तिहारको रौनकता हो, तपाईँलाई पनि जानकारी गराउँछु। अझ मखमली तिहारको विशेषता पनि हो र परम्पराको एउटा महत्त्वपूर्ण चाहिँ फुल पनि मानिन्छ। तिहारको विशेष महत्त्वपूर्ण फुल हो। यो लगाइसकेपछि कुनै पनि शत्रु, वैरी, राक्षस
हुन्छ नि दैत्य कुनै पनि चिजले चाहिँ छुन सक्दैन आफ्नो भाइलाई भनेर ओखर फुटाएर भाइको दीर्घायुको कामना गर्दै तेल लगाएर अनि मिठा मसिना हैन फलफुलहरू अनि भाइ मसलाहरू दिएर आजको पर्वलाई अलि विशेष रूपमा मनाउनु भएको छ। अब कतिको घरमा त कति धेरै होला फलफुलहरू है, मलाई पनि एकदम धेरै दिदीहरूले दिनुभएको फलफुलहरू खाएर आनन्द लिनेछ अहिले कार्यक्रम सकिसकेपछि भन्दै अब पनि अर्को गीततर्फ लाग्छु। यो गीत पनि असाध्यै मिठो बनेर बजारमा आएको गीत हो। पशुपति शर्मा र शान्तिसी परियारले आवाज दिनुभएको देउसी नाम गरिएको गीत तपाईँको लागि प्रस्तुतिमा जोड्दैछु। सङ्गीतमालाको यो समयमा यो गीतले एउटा छुट्टै आनन्दता पक्कै तपाईँलाई दिनेछ भन्दै लाग्छु यो मिठो सुमधुर देउसी भैलो गीततर्फ। असाध्यै मिठो गीत पशुपति शर्माको पछिल्लो साङ्गीतिक कोसेली पनि हो। पशुपति शर्माले सिर्जना गरेका धेरै गीतहरू चर्चित पनि हुन्छ। यो गीत पनि चर्चित भइराखेको छ। साताका 7 गीतभित्र यो गीत प्रस्तुत गरेँ। म थोरै बोल्छु, धेरै गीत बजाउँछु आज, त्यो कारणले मैले सबै गीतलाई हटाउनु पर्ने आवश्यकता पनि छ। कार्यक्रम सङ्गीतमाला वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँले प्रायोजन गरेको बसाइमा छौँ हामी है त। अब भने अर्को मिठो गीतको पालो पनि भइसकेको छ। घरबेटीको देउसी नाम गरेर बजारमा आएको गीत प्रस्तुतिमा जोड्ने बेला भएको छ। पूर्णकला बेसी र बालकुमार श्रेष्ठले आवाज दिनुभएको गीत यो साताको 6औं नम्बरको गीतमा पर्न सफल भएको छ, जसमा लय तथा शब्द सिर्जना कमल सरगमकै रहेको छ। यो देउसी भैलो गीत प्रस्तुतिमा जोड्छु, त्यसपछि अन्तिम देउसी भैलो गीत र कार्यक्रमको विधायक सङ्घारमा जोडिन आउनेछु। कार्यक्रम हेर्दै रहनुहोला। कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ हो त। घरबेटीको आँगनै कति नचाउँ नचाउँ लाग्ने बनाइराख्नु भएको छ तपाईँहरूले। हामी पनि नाचिराखेका छौँ, त्यही अनुसार घरबेटीको आँगनमा तपाईँहरू पनि रम्दै रजाउँदै हुनुहुन्छ जस्तो लाग्छ। कार्यक्रम सङ्गीतमाला वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँको प्रायोजनमा तयार भएको कार्यक्रम हो। अब साताको 7औं नम्बरको गीत चाहिँ दोहोरीको राजा नाम गरेको गीत पर्न सफल भएको छ। आज पशुपति शर्माले गाएका धेरैजसो गीत यो कार्यक्रममा काउन्टडाउनभित्र परेको हुनाले यो गीत पनि नयाँ गीतको रूपमा आएको हो, तर यो चाहिँ बिल्कुलै फरक स्वादको गीत हो। भोलिबाट निरन्तर बज्ने गीत पनि हो, तपाईँलाई जानकारी गराउँ, किनकि आजसम्म चाहिँ यो गीत देउसी भैलोको कारण छोपिएको थियो, अझ निरन्तरता पाउन सकेको थिएन। यो चाहिँ सदाबहार गीत भएको हुनाले मैले अन्तिममा सदाबहार गीतलाई पनि स्थान दिउँ भनेर प्रस्तुत गर्दैछु, जसमा आवाज पशुपति शर्मा र सँगै लक्ष्मी मल्लले भर्नुभएको छ। असाध्यै मिठो गीत। यो गीतसँगै कार्यक्रमबाट म पनि बिदा हुनुपर्छ। कार्यक्रम अवधिभर तपाईँको माया र सद्भाव रह्यो। सबैलाई धन्यवाद। फेरि पनि यो भाइटिकाको अवसरमा सम्पूर्ण दिदी बहिनीहरूलाई हार्दिक शुभकामना छ। तपाईँहरूको आशीर्वाद मलाई पनि लागोस्। सम्पूर्ण 3 करोड नेपालीलाई नै दीपावलीको तिहारको र आउँदै गरेको छठको शुभकामना व्यक्त गर्दै म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी कमल सरगम तिहार विशेषको अन्तिम श्रृङ्खलाबाट बिदा हुन्छु। भोलिदेखि नियमित श्रृङ्खला लिएर आउने बाचाको साथ छुटिन्छु। नमस्कार। जय गीत जय सङ्गीत। This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.